सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। जीवन विज्ञानको श्रृङ्खलाहरूमा हामी यहाँका जिज्ञासा पनि लिन्छौँ भनेर अघिल्ला श्रृङ्खलाहरूमा पनि आह्वान गरेका थियौँ। यहाँहरूमध्येको धेरैको प्रतिनिधिमध्येको एउटा जिज्ञासा हुनसक्छ, विशेष गरी जो लत कुलत अथवा सुलतमा छ उहाँहरू आफैलाई पनि त्यो लत कसरी छुटाउने भन्ने सन्दर्भ होला। अझ त्योभन्दा पनि बढी श्रीमतीहरूलाई, गृहिणीहरूलाई, श्रीमानलाई त्यस्तो लत कसरी छुटाउने भन्ने सन्दर्भ होला। एकजनाले नाम उल्लेख नगर्ने शर्तमा राख्नुभएको जिज्ञासा छ। मेरो श्रीमान चाहिँ सधैँ त होइन, तर दिन बिराएर, 2-3 दिन बिराएर मदिरा खाएर आउनुहुन्छ र त्यस पछाडि खाएर आउँदा त त्यहाँसम्म त ठिकै थियो, तर त्यस पछाडि दुधकार्ने पिट्नीसम्मको हरकत गर्नुहुन्छ। भोलिपल्ट बिहान चाहिँ त्यसका विषयमा उहाँ बेखबर जस्तै हुनुहुन्छ, केही पनि थाहा हुँदैन। र त्यो रक्सीका कारणले उहाँमा त्यो क्रोध उत्पन्न गरेको हो कि, त्यसैले अब त्यो त परिणाम भयो, त्यसैले कारण नै त्यही रक्सी नै छुटाउन कसरी सकिन्छ? बजारमा विभिन्न प्रकारका रक्सी छुटाउने भन्ने सन्दर्भ त होलान्, तर त्यो त्यति सजिलो उपाय भए त सबैले प्रयोग गर्ने थिए। त्यसैले यसले विशेष गरी जीवन विज्ञानका विभिन्न आयाममा तपाईँहरूले संवाद गर्ने गरेका कारणले यहाँ त्यस्तो कुनै विशेष विधि छ कि छैन जसले उसले आफै त्यो मदिरा छोड्न सकोस्, त्यो बलजप्ती भन्दा पनि त्यसका केही उपाय छन् कि भनेर सोध्नु भएको थियो। यसका विविध आयामका विषयमा हामी संवाद गर्छौँ। हामीसँग हुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ। हजुर, धन्यवाद। यो विषय त प्रस्थान बिन्दु भयो, तर अलिक फरक कायमबाट मदिरासँगै सम्बन्धित विषयबाट जाउँ। मदिरा, सोमरस, रक्सी, बिजुली, पानी, जेसुकै शब्द प्रयोग गरौँ। यो एउटा जनजीव्रोको मान्यता छ नि, यो चाहिँ मथवालीहरूले खाना हुन्छ, अरूले खाना हुन्छ, तर ब्राह्मणले खाना हुँदैन भन्ने थियो। भलै आज त त्यो माथ गर्ने गरी ब्राह्मणहरूले त्यसको भोक्ता र साँची छन्, तैपनि यो मान्यता चाहिँ किन आयो? सुन्दर प्रश्न। यो पहिला कुरा, कसले खानुहुन्छ कसले खानु हुँदैन भन्दा पनि यो कसले बनायो भन्ने कुरा छ। यसको सिर्जना कसरी भयो? यो मदिरा औषधि हो, औषधिको रूपमा यसलाई विकसित गरिएको हो र ऋषिहरूले यसलाई बनाए, उनीहरूले यसको आविष्कार गरे र यो विशेष गरेर मानसिक रोगको लागि औषधिको रूपमा यसलाई प्रयोग गरियो। अब मानसिक रोगको औषधिको रूपमा प्रयोग गरेपछि मानसिक रोगी चाहिँ ब्राह्मण चाहिँ हुँदैन, अरू जातको मात्रै हुन्छ भन्ने त भएन, जो पनि हुनसक्छ। त्यस कारणले यो यसले खान हुने यसले खान नहुने भन्ने थिएन जुन बेलामा सुरुवात भएको थियो। जसलाई पनि मानसिक समस्या छ उसलाई मात्रा मिलाएर खुवाइन्छ। अब यो एक प्रकारको मानसिक रोगमा चाहिँ यो निकै फाइदाजनक देखियो र यसले के गर्छ भने, जसरी अहिले पनि मानसिक रोगीहरूको लागि औषधिहरू छन्, यसले एक प्रकारले पहिलेको स्मृतिलाई कम गरिदिने, भुलाइदिने, लठ्ठ बनाउने, नसामा लिएर जाने सबै मानसिक औषधिहरू जति पनि छन्, मानसिक रोगीको लागि बनेका औषधि सबै नसामा लैजाने प्रकार। र त्यो मानसिक मात्रै होइन, धेरै ठुलो पीडा हुँदाखेरि पनि त्यसलाई लठ्याउनेदेखि लिएर अरू अरू विभिन्न पेनकिलर जस्ता अहिले पाइने औषधिको पनि मूल प्रयोजन त त्यही नै हो नि। तर अहिले पाइने अरू औषधिको चाहिँ
छिटो त्यसको चाहिँ साइड इफेक्टहरू छ, त्यसले अरू रोग निम्त्याउँछ. तर यो मदिराले चाहिँ हतपत त्यस्तो त्यसको असर अरू असर नदेखियोस् र मानिसको स्वास्थ्यमा प्रतिकूल असर नगरोस् भनेर यो चाहिँ एउटा जैविक भनौँ न एउटा खाद्यान्नबाट इत्यादिबाट बनाइयो र यो चाहिँ स्वास्थ्यलाई ख्याल गरेर अरू स्वास्थ्य नबिग्रियोस् भन्ने हिसाबले मदिराको यो उत्पादन गरियो सुरुमा. अनि यहाँ त्यो बेलामा के ब्राह्मण के क्षत्रिय के वैश्य के शूद्र सबैले खान हुन्थ्यो. तर त्यसरी अहिलेको जस्तो एउटा मनोरञ्जनको लागि त प्रयोग गरिन्नथ्यो, औषधिको लागि प्रयोग गरिन्थ्यो. जसलाई पनि मनोरोग लाग्यो उसलाई प्रयोग गरिन्थ्यो, किनभने मनोरोग लागेपछि जसलाई अब आँटै आउँदैन, हिम्मत बढ्दैन इत्यादि, अब त्यो अलिकति दिइसकेपछि चाहिँ एउटा उत्तेजना आउने, त्यो उत्तेजनाले एकैछिनलाई उसलाई आँट आएको जस्तो पनि हुने र त्यो रिलिफले गर्दाखेरि त्यो त्यो उसलाई उसले जुन प्रकारको आराम महसुस गर्छ त्यसले गर्दाखेरि यो पछि भएको समस्या जसलाई चिन्तामा कुनै एउटा विषयको चिन्तामा छ त्यसबाट अलिकति मुक्त होला भनेर गरिएको होला, अथवा यसलाई भनौँ जे जस्तो हिसाबले गरिएको भए पनि यो मानसिक रोगको लागि प्रयोग गरेको देखिन्छ. अनि पछि आएर कथा एउटा कथा छ यसमा ब्राह्मणले किन खानुहुन्न भनेर चाहिँ एउटा कथा छ मैले सुनेको थिएँ. त्यो चाहिँ एउटा ब्राह्मणको त्यस्तै भनौँ न ऋषिकोमा उहाँले औषधि गर्नुहुन्थ्यो, त्यसै गरी मानसिक रोगको लागि उहाँले मदिराको एउटा भनौँ न त्यो बेलामा जस्तो भाँडो आजको शब्दमा प्रयोग गर्ने भने जाँडाको घ्याम्पो थियो, बोतल भनौँ अथवा घ्याम्पै थियो होला, त्यस्तोमा चाहिँ उहाँले बन्द गरेर घरमा राख्नुभएको थियो र बच्चाहरूलाई के भन्नुभएको थियो भने बाबु यो चाहिँ रोगीहरूको लागि हो, यो खानुहुन्न है फेरि तिमीहरूले नखाऊ नि. अब बच्चाहरूलाई कस्तो हुन्छ भने जे नखा भन्यो त्यही खानुपर्छ अथवा जे नगर भन्यो त्यो गर्नुपर्छ. उनीहरूले भने एउटा 12 वर्षको बच्चा थियो ऋषिको, अनि उसले यसो हेऱ्यो घरमा कोही पनि छैन, नभएपछि अब यही मौका यही हो, यही बेला खाएर हेरौँ न बाबुले नखा भने छ, नखा किन भने यसमा केही रहस्य होला. जे नगर भन्यो हाम्रो मन न हो, बच्चालाई त त्यही गर्नै पर्छ, चञ्चल स्वभाव हुन्छ, हामीहरू नै त्यही गर्छौँ, नगर भनेको कुरा चाहिँ गर्नुपर्छ हामीलाई. त्यसैले त्यो बच्चाले पनि त्यहाँ निकाल्यो र मजासँग उसले खाइदियो. अब कति खाने पनि उसलाई थाहा भएन, त्यस कारण जति आफूलाई मन लाग्छ आफ्नो मस्तिष्कमा उसले पुरै खाइदियो र खाएपछि अब स्वाभाविक रूपमा त्यसको नसा लाग्नु थियो, लागि नै हाल्यो. अनि ऊ घरबाट बाहिर निस्क्यो, बाटोमा जाँदै थियो, गएपछि एउटा किरा भनौँ न घस्यो घिस्रेर हिँड्ने किरा बाटोमा चाहिँ बाटो काटिराखेको देख्यो उसले, आफ्नो अगाडिबाट ऊ बाटो पार गरेर पारिपट्टि जाँदैछ किरा हिँडाएर देख्यो. अब यो खाएको मान्छेलाई नसामा भएको मान्छेलाई निउ खोज्न केही चाहिन्न, जेमा पनि निउ खोज्ने बाटो किन छेकिस् उसलाई, किन बाटो किन छेकिस्, म हिँडिराख बाटो तैँले छेक्ने को, म कसको छोरा तैँले चिनाछस्, यति ठुलो ऋषिको छोरा हुँ म, यत्रो वैद्यको छोरा हुँ म, अब मेरो बाटो काट्ने तेरो हिम्मत, त एउटा किरा सामान्य किरा भएर उसलाई रिस उठ्यो, झगडा गर्न थाल्यो किरासँग. त्यसपछि एउटा छेस्को लिएर आयो र त्यो किराको ढाडमा बिचमा घोसिदियो र यसरी उठाएर किरालाई फालिदियो, बाटोबाट फालिदियो. घटना त्यति नै हो, त्यो सकियो. त्यसपछि पछि गएर त्यो ऋषिपुत्र चाहिँ फेरि पढे लेखे ठुलो भए अनि विभिन्न विषयहरूमा अनुसन्धान गर्दै गए र पछि ठुलो तपस्वी आफ्नो विषयमा भनौँ न जीवनको ज्ञान त्यो दिनको घटना उनले खाए सकियो, त्यति क्रियाकलाप भयो, त्यस पछाडि त्यो पुनरावृत्ति पनि भएन भएन सकियो, त्यो घटना त्यति नै थियो. अनि ती ऋषि ठुला भएर पछि अन्तिममा चाहिँ उनले के गरे भने आफ्नो विषयमा जान्ने अब बाहिरको यो दुईवटा विज्ञान छ, एउटा भौतिक विज्ञान अर्को जीवन विज्ञान, यिनी जीवन विज्ञानतिर लागे. बाउ चाहिँ अलिकति भौतिक विज्ञानमा बढी जिज्ञासु थिए, त्यस कारण उनले औषधिहरू इत्यादि बनाए. यी छोरा चाहिँ जीवन विज्ञानमा जिज्ञासु थिए, त्यसैले यिनले ध्यानलाई चाहिँ आफ्नो साधना बनाए र यिनीले 12 वर्षसम्म साधना गर्ने ध्यान गर्ने अठोट गरे र 12 वर्षसम्म उनले एउटा कुटी बनाएर सहरकै छेउमा कहीँ जङ्गलमा उनले कुटी बनाएर बसे र मानिसहरूले केही ल्याइदिए खानेकुरा खायो, ल्याएनन् भने भोकै बस्यो, अब जे गर्छन्, अब तर जोगी छ भनेपछि मान्छेले जान्थे अलिअलि खानेकुरा लगिदिन्थे त्यही खाएर उनले साधना गरेर बसे र अन्तिममा 1 वर्ष चाहिँ मौन साधना गर्ने विचार गरे उनले. यो 1 वर्ष 12 वर्ष त साधना भयो, अब अन्तिम 1 वर्ष चाहिँ म चुपचाप बोल्दिनँ, नबोलिकन साधना गर्छु भनेर उनले सुरु गरे र साधना सुरु गरेको पहिलो दिन
उहाँ जुन देशमा गर्नु हुनुहुन्थ्यो त्यही देशको राजाकोमा चोरहरूले चोरी गरे र राजाको धनमालहरू चोरेर चोरहरू भाग्दै थिए. सिपाहीहरूले थाहा पाए, चोरको पछि लागे. अब चोरलाई कठिनाई के हो भने अब भारी बोकेको छ, भारी बोकेर भाग्न त गाह्रो हुन्छ, सिपाहीहरू त खाली छन्, अब सिपाहीले छिटै भेट्छन्, अब भारी बोकेर धेरै दौडिन सकिन्न भने त्यही जङ्गलको बाटो उनीहरू भाग्दै थिए. यसो हेरे जोगीको कुटी, जोगीलाई बोलायो, जोगी बोल्दा पनि बोलेन. अनि उनीहरूले के सोचे भने यो जोगीकोमा त कोही आउँदा नै आउँदैन, कसैलाई शङ्का पनि हुँदैन, त्यसैले यो धनमाल यहीँ लुकाइदिउँ र आफू चाहिँ भागौँ, पछि आएर आफू ल्याउँला त्यो धनमाल भनेर जोगीको कुटीमा उनीहरूले चोरेको सामान राखे. त्यसपछि भागे उनीहरू चोरहरू. सिपाहीहरूले धेरै खोजे, भेटेनन्. अनि पछि त्यो जोगीकोमा आएर उनीहरूले सोधे जोगीलाई, तपाईँले यस्तो यस्तो प्रकारका चोरहरू देख्नुभयो, राजाको धनमाल चोरेर भागेका छन्. जोगी बोल्दैन. उनीहरू फेरि सोधे, है महाराज बोलौँ, भन्नुहोस् न, के देख्नु भएन, राजाको कुरा छ, धनमालको कुरा सानो कुरा हो, राजाको सामान चोरेको छ, भन्नुहोस्. ऊ त बोल्दै बोल्दैन. अनि उनीहरूलाई शङ्का लाग्यो, जोगी किन बोल्दैन, भित्र गएर यसलाई खानतलासी गर. भित्र गएर हेर्दाखेरि त सारा धनमालभित्र. अनि त्यो बेलाको नियम कस्तो रहेछ भने यस्ता योगीहरूलाई, तपस्वीहरूलाई राजाको आदेश नभइकन त्यत्तिकै समात्न सक्ने अधिकार रहन्छ सिपाहीहरूलाई. उनीहरूले राजालाई जाहेर गरे, महाराज हामीलाई लाग्छ एउटा जोगी छ यसरी जङ्गलको छेउमा बसेको छ, बोल्दैन, धनमाल सबै उसैकोबाट बरामद भयो. हामीलाई के लाग्छ भने त्यो जोगी नभएर त्यो ढुङ्गी हो, यो चाहिँ एउटा चोर हो, उसले जोगीको भेष धारण गरेर बसेको जस्तो हामीलाई लाग्छ. अनि राजाले भने त्यस्तो चोर चाहिँ जोगीको भेष बनाएर बसेको चोर, ल ठिक छ, त्यसलाई लिएर आएर सुली चढाइदियो, सुली चढाएर मार भनेर आदेश दिए. अनि सिपाहीहरू गए, जोगीलाई समाते, लिएर आएर सुली चढाए. अब सुली चढाएर मरेपछि मात्रै सद्गति गर्नुपर्ने. अब सुली चढाएका छन्, जोगी मर्दैन. अनि कहिले मर्ला भनेर प्रतीक्षा गरेर बसे, पुरा पेट घोपेर चाहिँ सुली वार पार गरेको छ, तर मान्छे मर्दैन. एक वर्षसम्म सुली चढाएर राखे, मान्छे मरेन, उनको मौन व्रत पनि सकियो, वर्ष पनि पुग्यो. अनि सिपाहीहरू आत्तिए, यो एक वर्षसम्म नमर्ने यो त हदै भयो. अनि राजाकोमा गएर उनीहरूले बिन्ती चढाए, महाराज यो गजब भयो, त्यो जोगीलाई एक वर्ष भइसक्यो सुली चढाएको, त्यो त मर्दैन. अनि राजा आत्तिए, ओहो सामान्य व्यक्ति भए त मरिहाल्थ्यो नि, यो असामान्य साधक हुनुपर्छ, ठुलो गल्ती गरियो, ल भएन, त्यो चाहिँ चोर होइन, त्यस कारण ल निकाल, सुरीबाट उसलाई निकाल भनेर निकाल्न लगाए. आफू पनि दौडेर त्यहाँ पुगे र उनले त्यो ऋषिको खुट्टा समातेर माफी मागे. उनले भने, ऋषिवर धेरै ठुलो गल्ती भयो, मबाट त्रुटि भयो, तपाईँलाई एक वर्षसम्म मैले सुरी चढाएर राखेँ, मबाट पाप भयो. अनि ती जोगीले भने, होइन होइन, तिमीबाट केही पनि भएको छैन, तिमीले जे देख्यौ त्यही गर्यौ, तिमीसँग मलाई कुनै गुनासो छैन, गुनासो त त्यो ईश्वरसँग छ, त्यो भगवान्सँग छ, जसले मलाई के को सजाय दियो, एक वर्षसम्म मलाई सुली चढायो मौन व्रत लिएको बेलामा, के मैले गल्ती गरेको थिएँ त्यस्तो, र मलाई चाहिँ एक वर्षसम्म सुली चढाएर राख्यौ, म भगवान्सँग सोध्छु, तिमीलाई तिमीसँग मेरो गुनासो छैन. अनि उनी यति समर्थवान थिए आफ्नो तपस्याको बलले कि उनी भगवान्लाई पनि प्रकट गराउन सक्थे अरे, कथाले त्यही भन्छ. त्यसपछि भगवान्लाई उनले प्रकट गराए र भने, भगवान् के को सजाय देऊ. अनि भगवान्ले भने, बाबु हेर, कर्मको फल त भोग्नुपर्छ, तिमी तपस्या गर या जे गर, आफूले गरेको फल, आफूले गरेको कर्मको फलबाट कोही पनि बच्न सक्दैन, तिमी पनि सकेनौ. तिमीले उमेर 12 वर्ष, तिम्रो उमेर 12 वर्ष थियो, बच्चै थियो, तिमीले आफ्नो बुवाले राखेको औषधि खाइदेऊ र त्यसपछि तिमी बाटोमा जाँदाखेरि एउटा किरा भेट्टाएको थियो, त्यसलाई तिमीले त्यसै गरी सुली चढाएर फालिदेऊ बाहिर. अब त्यसको सजाय त तिमीले पाउनै थियो, त्यस कारण तिमी सुली चढेका हो. त्यसपछि उनले भने, भगवान् कुरो त ठिकै हो, तर पनि अलिकति मलाई चित्त बुझेन. र उनले एउटा वरदान दिए, एउटा श्राप दिए. वरदान उनले के दिए भने, अब उपरान्त 12 वर्षसम्मको बच्चाले कुनै पनि अपराध गर्छ भने त्यसलाई त्यो पाप लाग्दैन, त्यसले त्यो सजाय भोग्नु पर्दैन भनेर बच्चाहरूलाई वरदान दिए. र श्राप के दिए भने, अब उपरान्त ब्राह्मणहरूले यदि मदिरा सेवन गरे भने ब्रह्म हत्याको पाप लाग्छ भनेर उनले
वरदान श्राप दिए त्यसपछिबाट त्यो ब्रह्म हत्याको डरले उनले के भने भने ब्राह्मणले मात्रै भने अरूले भनेन अब उपरान्त ब्राह्मणले मदिरा सेवन गरे भने चाहिँ ब्रह्म हत्याको पाप लाग्छ अरूलाई होइन ब्राह्मणलाई मात्रै त्यसपछिबाट ब्राह्मणहरूले मदिरा सेवन बन्द गरे खाँदाखेरि पाप लाग्ने भयो ब्रह्म हत्याको पाप लाग्ने भयो भनेर त्यो ब्रह्म हत्याको डरले त्यो पापको डरले ब्राह्मणहरूले मदिरा नपिएको भन्ने कथा आउँछ यो सन्दर्भ र श्रृङ्खलालाई हामी फेरि जोडौँ आज हामी मदिराको लतबाट उन्मुक्ति कसरी पाउने भन्ने सन्दर्भको चर्चा गरिरहँदा यसको एउटा मिथक एउटा कथा एउटा वैदिक सन्दर्भलाई कथानक रूपमा प्रस्तुत पनि गऱ्यौँ यो क्रम अझै जारी छ हामीसँगै रहनुहोला पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूले नै राख्नुभएको जिज्ञासा मध्येको एउटा प्रतिनिधि सर्वव्यापी जिज्ञासा भनौँ मदिराको लत कसरी छुटाउने कसरी छुट्न सक्छ भन्ने विषयमा गुरु पुनः स्वागत छ धन्यवाद अब यो कथाको केही अंश सन्देश केही छ यो कथा अत्यन्तै महत्त्वपूर्ण छ दुईवटा छ र एउटा चाहिँ 12 वर्षको बच्चाले अपराध गर्यो भने उसलाई अपराध लाग्दैन यसको अर्थ के हो भने 12 वर्षको बच्चाले केही पनि जान्दैन अबोध हुन्छ र हामीले कुनै पनि व्यक्ति अबोध छ भने 12 वर्षको अर्थ हुन्छ अबोधताको प्रतीक हो कि त्यो अबोध व्यक्तिले अथवा नजानिकन झुकिएर थाहा नपाएर गरिएका अपराधहरूको दोष लाग्दैन भन्न खोजेको हो यसको अर्थ 12 वर्षको सीमा होइन सीमाको रूपमा हामीले बुझ्नु उमेर 12 भन्दा पनि त्यो अबोधता जसलाई थाहा छैन नि त ज्ञान छैन अब गरियो जान्दैन नि त अहिले जानेपछि त म चाहिँ गर्दिनँ नि गल्ती गर्दिनँ तर नजानिकन गरियो नि थाहा नपाइकन गरियो झुक्किएर गरियो त्यसरी झुक्किएर गरेका पापहरूको दोष तिमीलाई लाग्दैन हामीले यही रूपमा यसलाई बुझ्नुपर्छ र जस्तो नियतै बदमास छ र बिना नियत राम्रो छ हुँदाहुँदै गल्ती भयो त्यसलाई त फरक रूपमा हेर्नु पऱ्यो नि होइन एउटा दुर्घटनाको रूपमा हेर्नुपर्ने हुन्छ त्यसलाई लिएको छ त्यस्तै अर्को यो श्रापको विषयमा चाहिँ कुरा गरौँ ब्राह्मणले मदिरा सेवन गर्यो भने ब्रह्म हत्याको पाप लाग्छ भनेर भनियो सत्य भनियो आज पनि लाग्छ त्यो बेलाको कुरा होइन अहिले पनि कुनै पनि ब्राह्मणले मदिरा सेवन गर्यो भने त्यो ब्रह्म हत्याको भागीदारी अहिले हुन्छ यतिखेर पनि हुन्छ ब्रह्म हत्याको पाप लाग्छ तर के हो ब्रह्म हत्या कसरी लाग्छ पाप यसलाई बुझ्न जरुरी छ ब्राह्मणले मात्रै खान हुन्न भनियो अरूले खान हुन्न भनिएन ब्राह्मण भनेको के हो ब्राह्मणको अर्थ हुन्छ ज्ञान बौद्धिकता ज्ञानी एउटा बोध बुद्ध यसलाई ब्राह्मण भनियो ब्राह्मणको मतलब ज्ञान ब्राह्मण ज्ञानको प्रतीक जसलाई पढ्नु छ पढाउनु छ केही ज्ञान लिनु छ नयाँ कुरा सिक्नु छ नयाँ कुरा जान्नु छ उसको मस्तिष्क तेजिलो हुनुपर्छ त्यो व्यक्ति त्यही त्यो व्यक्तिलाई चाहिँ ब्राह्मण भनियो अहिले हामीले नबुझेको कुरा के हो भने हामीले ब्राह्मणको छोरालाई ब्राह्मण भन्यौँ अमुक जातिमा कुलमा जन्मिने मान्छेहरू ब्राह्मण भन्ने वर्गीकरण गर्यो यो होइन हाम्रो ऋषिले त्यो भन्न खोजे होइन किनभने जसरी डक्टरको छोरा डक्टर हुँदैन त्यसै गरी ब्राह्मणको छोरा ब्राह्मण हुँदैन किनभने ब्राह्मण एउटा पदवी हो उपाधि हो ब्राह्मण जात होइन यो उपाधि हो त्यो रूपमा हामीले लिनुपर्छ त्यसैले हामीले के बुझ्नुपर्छ भने यो ब्राह्मण अथवा जसलाई ज्ञान लिनु छ जसलाई ज्ञान लिनु छैन केही गर्नु छैन बुद्धिको कामै गर्नु छैन खालि शारीरिक श्रम मात्रै गरे पुग्छ जति एउटा भनौँ न हामी मूलाधार चक्रको कुरा गर्छौँ नि मूलाधार चक्र सक्रिय बनायो खायो काम गर्यो बस पुग्यो अरू केही गर्नै छैन त्यो गर्यो भने त बरु चेनले सुते पनि भयो थकान मेटे पनि भयो मदिरा खाए पनि भयो औषधिका रूपमा जसलाई नयाँ काम गर्नु छ र आफ्नो मस्तिष्कलाई तेजिलो बनाउनु छ र बुद्धिलाई तिखार्नु छ यस्ता व्यक्तिहरूलाई ब्राह्मण भनियो र यी ब्राह्मणहरूले जसले ब्रह्मतिरको यात्रा गरे कि ज्ञान भनेको ज्ञानतिरको जसको यात्रा छ
जो व्यक्ति केही जान्न चाहन्छन् त्यस्ता व्यक्तिहरूले मदिरा सेवन गरे भने त्यो जान्ने क्षमताको हत्या हुन्छ, यही हो ब्रह्म हत्या। तपाईँको त्यो जान्ने क्षमता, ज्ञान लिन सक्ने क्षमता तपाईँसँग थियो नि, त्यो क्षमताको हत्या भयो। ब्रह्म हत्या भने कुनै व्यक्तिको हत्या गर्नु होइन, ब्रह्मलाई जान्न सक्ने तपाईँसँग क्षमता थियो, सारा दुनियाँलाई जान्न सक्नुहुन्थ्यो, त्यो क्षमताको हत्या गर्नुभयो, त्यसले हत्या गर्छ। विवेकको हत्या गर्छ, बुद्धिको हत्या गर्छ। र आज जे जति पनि मानिस मदिरा सेवन गरेर कुकर्महरू गरेका छन्, गलत कामहरू गरेका छन्, यो बुद्धि र विवेकको हत्या भएको कारणले गरेका छन्। बुद्धि विवेक हुन्थ्यो भने गर्थे र गलत काम गर्दैनथे नि। मदिरा सेवन गरेको व्यक्तिको बुद्धि र विवेक तत्क्षण नाश हुन्छ, तत्क्षण बुद्धि विवेकको हत्या हुन्छ। त्यसकारण आफ्नो बुद्धि र विवेकको हत्या गर्ने हत्यारालाई प्रयोग गर्नु गलत हो। यति कुरा त अब मान्छेले थाहा पाए हुन्छ, तर त्रासका कारणले कसरी छोड्छ र यो कारणले यो हुन्छ भन्दा त सिगरेटको बाहिर लेखेकै हुन्छ नि, यसले क्यान्सर लाग्छ अथवा यसले ऊ गर्छ भनेर। मान्छेले राम्रो राम्रो कुराको संसारभरि नै ठुलो विज्ञापन गर्दा पनि त्यसको प्रावधान हुँदैन, औषधिको, राम्रो फलकारी चिजको, तर लागु पदार्थ प्रतिबन्धित वस्तुहरू झन् लुकी लुकी चोरी चोरी ब्ल्याकमा बिक्री हुन्छ, मान्छे त्यही खान अभिशप्त हुन्छ, कोकिन, हिरोइन, ब्राउन सुगर लगायत। त्यसैले अब त्यो यसको खतरा छ, यसले गर्दैन भनौँ भने त झन् एडभान्चर महसुस गरेर झन् त्यसलाई ग्रहण गर्नेछ नि त मान्छे त। फेरि यो कुरा के हो भने नि, अघि नै मैले भने यसको सुरुवात कथाको सुरुवातमै छ नि, बाउले नखानु भनेको थियो नि त बच्चालाई, नगर भनेको थियो, त्यो यो चाहिँ खानुहुन्न है, यो मानसिक रोगीहरूको लागि हो, सधैँ मान्छेले खानुहुन्न, सधैँ मान्छेले खायो भने त्यो पनि मानसिक रोगी हुन्छ, फेरि ऊ पनि मानसिक रोगमा जान्छ, त्यस कारणले यो नखाऊ भनेर भनेको थियो, तर जे नगर भने बच्चाले त्यही गर्यो भनेको यी अवोधहरू हुन् त्यसो भए। यी सबै मानिसहरू अहिले अधिकांश मानिसहरू के छ भने, एउटा म बार बार यो माया भन्न रुचाउँछु, यो यही शब्द हाम्रा ऋषिले नि प्रयोग गरे, एउटा भ्रममा हामीहरू बाँचेका छौँ कि, एउटा यस्तो देख्दा देख्दै पनि देख्दैनौँ, थाहा हुँदा हुँदै पनि थाहा पाउँदैनौँ, अचम्मको एउटा सम्मोहनमा हामी बाँचेका छौँ। त्यो सम्मोहनको कारणले मानिस फेरि गएर चाहिँ यो गलत काम गरिरहेको हुन्छ। तर हामीले मूल कुरा के हो भने, यति बुझ्यौँ मात्रै भने पनि धेरै ठुलो हदसम्म यो बानीबाट छुटकारा पाउन सकिन्छ। हेर्नुहोस्, एउटै कुरा यति बुझे पुग्छ, आत्मसात भनौँ न, बुझ्ने सूचनाका रूपमा आत्मसात यति गर्न जरुरी छ। हेर्नुहोस्, यो सत्य हो। हाम्रा ऋषिले के भने भने, ब्राह्मणले मदिरा पियो भने ब्रह्म हत्याको पाप लाग्छ भने, दोष लाग्छ भने, हो तपाईँभित्रको ब्रह्म, ब्रह्म भनेको मेरो जान्ने क्षमता, विद्वताको क्षमता, बौद्धिकताको क्षमता, ज्ञानको क्षमताको हत्या हुन्छ यसले, र हुन्छ, हामीले देखेका छौँ नि कतिको बौद्धिकताको हत्या भयो, बुद्धिको हत्या भयो, विवेकको हत्या भयो, देखेका छौँ। यसरी आफ्नो बुद्धि र विवेकको हत्या गर्ने चिजलाई प्रयोग गर्नुहुन्छ, हुँदैन। यति मात्रै पनि मानिसले बुझ्यो भने, हेर्नुहोस्, धेरै ठुलो या यसको उपयोगिता रहन्छ। तर मानिसले बुझेनन् र बुझाउने मान्छेले पनि बुझाएनन्। कस्तो बुझाइदिए भने, अब यो पाप लाग्छ है तँलाई, ब्रह्म हत्याको बाहुनलाई मारे बराबर पाप लाग्छ यदि रक्सी खाइस् भने। अब हेर्नुहोस्, अब मान्छेले यो बाहुनलाई मारे कि छेत्रीलाई मारे कि, होइन, अहिलेको मान्छेले भने यसलाई मारे चाहिँ पाप लाग्ने, उसलाई मारे पाप नलाग्ने, या नचाहिने वैयत कुरा यो, यस्तो कुरा पनि कहीँ हुन्छ, यो धर्म शर्म होइन। मान्छेले यसलाई गलत रूपमा सही व्याख्या नगरिदिएको कारणले, सही रूपमा यसलाई, यसको सत्य, यसको यथार्थ मान्छेले नबुझाइदिएको कारणले यो हाम्रो संस्कृति वास्तवमा धेरै कमजोर हुँदैछ कि, हाम्रो धर्म कमजोर हुँदैछ, किनभने यसभित्रको रहस्यलाई हामीले बुझ्न सकेनौँ, त्यस कारणले यस्तो भइराखेको छ। नत्र भने त यसको सौन्दर्य, यसको लालित्य, यसको फैलावट र यसको विराटतालाई त्यही रूपमा अध्यावधिक समय अनुकूल मनोवैज्ञानिक रूपमै ग्रहण गर्दै जाने हो भने त त्यो जति ठुलो संविधान, त्यो जति ठुलो कानुन, त्यो जति ठुलो आत्माचार संहिताहरूकै हुनसक्छ र यसलाई बुझेदेखि पुग्छ नि। एउटा यो हाम्रा शास्त्रहरू ग्रन्थहरूलाई बुझ्ने हो भने नि, कुनै नियम कानुनको आवश्यकतै पर्दैन नि, मानिस स्वविवेकी हुन्छ, स्व आचरणमा हिँड्छ, नियमको उल्लङ्घन गर्दै गर्दैन, यी त कानुन हुन् के,
हाम्रो त अहिले त धर्म कर्म चाहिन्न, अब चाहिँ सबै धर्म निरपेक्ष हुनुपर्छ भन्ने छ, अहिले निरपेक्ष पनि छ मुलुक, तर निरपेक्ष कुरा बुझेन, धर्म भनेकै बुझेन, सम्प्रदाय निरपेक्ष हुनुपर्छ, ठिक हो, यी घृणा फैलाउने सम्प्रदाय काम छैनन्, धर्मको नाममा चाहिने मेरो धर्म ठुलो तेरो धर्म सानो इत्यादि भन्ने यी काम छैनन्, त्यो कुरा ठिक हो, तर धर्म भनेको के हो, धर्म भनेको अनुशासन हो, धर्म भनेको राम्रो कुरा हो जसलाई धारण गरिन्छ, धारण गर्न योग्य चिज जसलाई धारण गरेपछि हाम्रो शुभ हुन्छ राम्रो हुन्छ, त्यसलाई धारण गर्नु, त्यसलाई धारण गर्न लगाउनु, नियममा आचरणमा बस्न लगाउनु, यो त राम्रो हो नि, यसबाट निरपेक्ष कसरी हुन सकिन्छ र, नबुझेको कारणले यस्तो भएको हो। हस्, आजको यो मदिराको श्रृङ्खलाको कथानकता र त्यस पछाडि त्यो ब्रह्म हत्याको बिम्ब पनि त्यो के हो, यसका विषयमा संवाद गऱ्यौँ, भोलि अरू आयामबाट चर्चा गरौँ, किनभने यो सुरुचिकर र आवश्यक विषय पनि यो समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद। आजको श्रृङ्खलामा हामीले मदिरा खाने लत र त्यो कसरी छोड्ने भन्ने सन्दर्भको अलिअलि छिपछिपे कुराकानी गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 ज्ञान योग सोमबार बिहिबार शनिबार साँझ 5 बजेदेखि 6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान। संगम जीवन विज्ञान सनातन नवीनतम को संगम जीवन विज्ञान।